दर्शकबिन नमस्कार, 5G टिभीको दैनिक खबरमा स्वागत छ। आजका समाचारका साथमा उपस्थित भइसकेको छु म नन्दा खत्री। सुरु गरौँ सधैँझै आजका मुख्य समाचारबाट। 24 घण्टामा 2600 बढी कोरोना संक्रमित थपिए, 14 जनाको मृत्यु। कोहलपुरमा भोलिदेखि लकडाउन गर्ने निर्णय। जापानमा सङ्कटकालको घोषणापछि थप त्रास। प्रधानमन्त्रीद्वारा धरहराको उद्घाटन गरिए पनि तत्काल अवलोकन गर्न भनी नपाइने। टी20मा नेपालको अहिलेसम्मकै कीर्तिमान जित। अब समाचार विस्तारमा। चौबिस घण्टामा 2600 बढी कोरोना संक्रमित थपिए, 14 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा देशभर 2619 जनामा कोरोना भाइरस संक्रमित पुष्टि भएको छ, यस्तै 14 को मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुसार 8668 जनामा परीक्षण गर्दा 2619 जनामा संक्रमित पुष्टि भएको हो। पिसिआर विधिबाट 7525 जनामा परीक्षण गर्दा 2486 र एन्टिजेन विधिबाट 1148 जनामा परीक्षण गर्दा 133 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै देशभर कोरोना भाइरस संक्रमितको कुल सङ्ख्या 2,97,087 र निको हुनेको कुल सङ्ख्या 2,77,123 पुगेको छ। हालसम्म मृतकको कुल सङ्ख्या 3,136 पुगेको पनि मन्त्रालयले जनाएको छ। हाल देशभर सक्रिय संक्रमितको सङ्ख्या 16,828 पुगेको छ। कोहलपुरमा भोलिदेखि लकडाउन गर्ने निर्णय। बाँकेको कोहलपुरमा पनि लकडाउन गरिने भएको छ। कोहलपुर नगरपालिकाको कोभिड नियन्त्रण तथा व्यवस्थापन समितिको आज बसेको आकस्मिक बैठकले स्थिति भयावह हुने आकलनपछि भोलिदेखि लकडाउन गर्ने निर्णय गरेको हो। संक्रमणको रेसियो बढ्न थालेपछि मानिसहरूको मुभमेन्ट रोक्न लकडाउन गर्नु परेको कोहलपुर उपमहानगरपालिकाका उपमेयर सन्जु कुमारी थारूले जानकारी दिनुभयो। कोरोनाको चेन ब्रेक गर्न लकडाउन बाहेक विकल्प नभएको बैठकले निष्कर्ष निकालेको पनि उहाँले जानकारी दिनुभयो। जापानमा सङ्कटकालको घोषणापछि थप त्रास। जापानका प्रधानमन्त्री योसिहिदे सुगाले कोभिड-19 भाइरसको महामारी तीव्र रूपमा फैलिएपछि फेरि पनि सङ्कटकालको घोषणा गरेका छन्। प्रधानमन्त्री सुगाले शुक्रबार जापानको राजधानी टोकियो सहितका क्षेत्रमा फेरि सङ्कटकालको घोषणा गरेको अधिकारीहरूले जानकारी दिएका छन्। उनले जापानको राजधानी टोकियो र अरू केही पश्चिमी प्रान्तहरू ओसाका, क्योटो र ह्योगोमा सङ्कटकालको घोषणा गरेका थिए। सुरुका महिनाहरूमा यहाँ यो महामारी फैलिएको थिएन। प्रभावकारी रूपमा जापानमा महामारीको नियन्त्रण भइरहेको बताइएको थियो, तर पछिल्लो समयमा कोरोना भाइरसको नयाँ प्रजातिको जीवाणु देखिएपछि भने यहाँ महामारी तीव्र बन्दै गएको बताइएको छ। यो महामारी थप नफैलियोस् भन्ने उद्देश्यले यहाँ सङ्कटकाल घोषणा गरिएको अधिकारीहरूले जानकारी दिएका छन्। प्रधानमन्त्री सुगाले अहिले हिजो घोषणा गरेका सङ्कटकाल आगामी मे 11 लागू हुने बताइएको छ। यहाँ सङ्कटकालको घोषणा भएपछि बार तथा रेस्टुरेन्टहरूलाई मादक पदार्थ बिक्री वितरण नगर्न कडा प्रतिबन्ध लगाइएको छ भने ठुला व्यावसायिक प्रतिष्ठानहरू पनि बन्द हुनेछन्। दोस्रो पटक पनि सङ्कटकालको घोषणा भएपछि यहाँका मानिसमा थप त्रास फैलिएको बताइएको छ। प्रधानमन्त्रीद्वारा धरहराको उद्घाटन गरे पनि तत्काल अवलोकन गर्न भने नपाइने। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार 2072 को भूकम्पले ढालेको पुननिर्मित धरहराको उद्घाटन गरेका छन्। हालसम्म पनि धरहराको फेदमा निर्माण हुनुपर्ने संरचनागत कामहरू भने नसकिएको बताइएको छ। भूकम्प गएको 6 वर्ष पुगे पनि पुननिर्माणमा विवाद भएपछि 2075 मात्रै धरहराको पुननिर्माण सुरु भएको थियो। स्तम्भ तयार गर्न र सुनको गजुर समेत राखेको गरी हालसम्म 3,48,00,000,000,000 बजेट खर्च भइसकेको छ। धरहराको टावरको काम पुरा भए पनि बाहिरी संरचनाको काम सम्पन्न हुन अझै 9 महिना लाग्ने प्राधिकरणले जनाएको छ। नयाँ धरहरा क्षेत्र 42 रोपनी क्षेत्रफलमा फैलिने भएको छ। धरहराको टावर नजिकै 4 तले भूकम्प र
ट्याक्सर सम्बन्धी संग्रहालय बनाउने काम भइरहेको छ। यस्तै धरहरा क्षेत्रमा विमानस्थल सहितको मनोमोहक बगैँचा तथा सङ्गीतमय फोहरा समेत बन्नेछ। धरहराको निर्माण सकिए पनि त्यस क्षेत्रमा निर्माण हुने अन्य संरचनाको काम भइरहेको राष्ट्रिय पुननिर्माण प्राधिकरणले जनाएको छ। धरहराको उद्घाटन आज गरिए पनि तत्काल अवलोकन गर्न भने नपाइने, आउँदो मङ्सिरसम्म सबै काम सकिएपछि मात्रै सबैका लागि धरहरा खुला गर्ने तयारी भएको पुननिर्माण प्राधिकरणका विज्ञ इन्जिनियर राजुमान मानन्दरले जानकारी दिएका छन्। टी20मा नेपालको अहिलेसम्मकै कीर्तिमानी जित। त्रिकोणात्मक टी20 सिरिज क्रिकेटको फाइनलमा नेपालले नेदरल्यान्डलाई पराजित गर्दै कीर्तिमानी जित हासिल गरेको छ। शनिबार त्रिवी क्रिकेट मैदानमा भएको खेलमा नेपालले 142 रनको शानदार जित हासिल गरेको हो। 5 डिसेम्बर 2019 नेपालले भुटानलाई 141 कीर्तिमानी जित गराएको थियो। सोही रेकर्डलाई तोड्दै शनिबार नेपालले नेदरल्यान्डलाई 142 रनले पराजित गरेको हो। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 238 रन बनाएको थियो। 239 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड 17 ओभर 2 बलमा सबै विकेट गुमाउँदै 96 रनमा समेटियो। ब्याटिङमा नेदरल्यान्डका दुई खेलाडी रन आउट भयो भने 2 विकेट कमल एरीले लिए। यस्तै करण केसीले 3 विकेट लिए भने सन्दीप लामिछानेले पनि 2 विकेट लिए। यसै गरी अविनाश बोहराले 1 विकेट लिए। यसअघि ब्याटिङतर्फ निर्धारित 20 ओभरमा नेपालले 3 विकेटको क्षतिमा 238 रन बनाएको थियो। टी20 अन्तर्राष्ट्रिय खेलमा नेपालको यो सबैभन्दा ठुलो योगफल हो। नेपालले सन् 2019 भुटान विरुद्ध 236 रन बनाएको थियो। कुशल भुर्तेलले श्रृङ्खलाको चौथो अर्धशतक बनाउने क्रममा 53 बलमा 77 रन बनाए। उनले यस क्रममा 8 चौका र 3 छक्का हिर्काए। नेदरल्यान्डसँगको पहिलो खेलमा भुर्तेलले 61, मलेसियासितको खेलमा 61 तथा नेदरल्यान्डसितको दोस्रो खेलमा 62 रन बनाएका थिए। दर्शकबिन, आजलाई समाचार यति नै। हामी फेरि आउनेछौँ, कृपया प्रतीक्षा गर्नुहोला। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा सुझाव सल्लाह दिनुहोला र सबैभन्दा छिटो छरितो भरपर्दो सूचना भिडियो हेर्नका लागि S5G TV च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।